नमस्ते टेक टु पे च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई फेसबुकले हालै आफ्नो मोनेटाइजेसन प्रणाली अपडेट गरेको छ, जसमा नयाँ नियम, नयाँ मेट्रिक्स र कमाइ गर्ने तरिका समावेश गरिएको छ। यो बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। आजको भिडियोमा हामी फेसबुकबाट आम्दानी कसरी बढाउने भन्ने बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यदि तपाईँलाई फेसबुक भिडियो, रिल्स, फोटो वा पोस्ट बनाउनुहुन्छ र त्यसबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै उपयोगी हुनेछ। फेसबुकले हालै आफ्नो मोनेटाइजेसन प्रणाली अपडेट गरेको छ, जसमा नयाँ नियम, नयाँ मेट्रिक्स र कमाइ गर्ने तरिका समावेश गरिएको छ। पैसा कसरी कमाइन्छ? पहिलो कुरा, पैसा कसरी कमाइन्छ, कस्ता भिडियोले बढी आम्दानी दिन्छ, वाच टाइम र इन्गेजमेन्ट किन महत्त्वपूर्ण हुन्छ र कसरी तपाईँ आफ्नो आम्दानी बढाउन सक्नुहुन्छ। फेसबुकबाट पैसा कसरी आउँछ? फेसबुकले क्रिएटरहरूलाई उनीहरूको कन्टेन्टको प्रदर्शनका आधारमा पैसा दिन्छ। तपाईँले रिल्स, स्टोरी, फोटो, टेक्स्ट पोस्टबाट पनि कमाउन सक्नुहुन्छ। तर सबै भ्युजबाट पैसा आउँदैन। फेसबुकले केवल योग्य भ्युजलाई मात्र गणना गर्छ। योग्य भ्युज भनेको कम्तीमा केही सेकेन्ड हेरेको, बारम्बार दोहोरिएको नभएको, वास्तविक प्रयोगकर्ताबाट आएको भ्यू। यदि कसैले धेरै छोटो समय मात्र भिडियो हेर्छ भने त्यो भ्युज गणना हुँदैन। कमाइ बढाउने मुख्य आधारहरू के छन् त? फेसबुकले तपाईँको कमाइ मुख्य रूपमा 3 कुरा हेरेर निर्धारण गर्छ। एक छ वाच टाइम, हेर्ने समय। जति धेरै समय मानिसहरूले तपाईँको भिडियो हेर्छन् त्यति नै राम्रो कमाइ हुन्छ। यदि तपाईँको भिडियो लामो समयसम्म हेरिन्छ भने फेसबुकले त्यसलाई राम्रो कन्टेन्ट मान्छ। त्यसैले रोचक कथा बनाउनुहोस्। सुरुका केही सेकेन्डमा ध्यान तान्नुहोस्, भिडियो धेरै बोरिङ नबनाउनुहोस्। इन्गेजमेन्ट प्रक्रिया। जब दर्शकहरूले लाइक गर्छन्, कमेन्ट गर्छन्, सेयर गर्छन्, त्यो फेसबुकलाई सङ्केत हो कि तपाईँको कन्टेन्ट राम्रो छ। इन्गेजमेन्ट बढेपछि भिडियो धेरै मानिससम्म पुग्छ, भ्युज बढ्छ र आम्दानी पनि बढ्छ। योग्य भ्युज। सबै भ्युज पैसा कमाउने हुँदैनन्। फेसबुकले छुट्याउने भ्युज 5 सेकेन्डभन्दा कम हेरेका, दोहोरिएका भ्युज, अयोग्य प्रयोगकर्ताबाट आएका भ्युज। त्यसैले गुणस्तरीय दर्शक महत्त्वपूर्ण हुन्छ। कमाइमा असर पर्ने अन्य कुराहरू। देशअनुसार कमाइ फरक हुन्छ। तपाईँको भिडियो कुन देशका मानिसहरूले हेर्छन् भन्ने आधारमा कमाइ फरक हुन्छ। कन्टेन्टको गुणस्तर। यदि तपाईँको भिडियो मौलिक छ, राम्रो एडिट गरिएको छ, उपयोगी र मनोरञ्जनात्मक छ, त्यो भिडियो फेसबुकले बढी प्रचार गर्छ। नयाँ मेट्रिक्स। फेसबुकले अब नयाँ जानकारी दिनेछ। योग्य भ्युज, जसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। कमाइको दर। प्रति 1000 योग्य भ्युज कति पैसा आउँछ भन्ने अनुमान। यसले तपाईँले आफ्नो प्रदर्शन बुझ्न सजिलो बनाउँछ। किन भ्युज अयोग्य हुन्छन्? कहिलेकाहीँ तपाईँको भ्युज पैसा कमाउन योग्य हुँदैन। कारणहरू: तपाईँले मोनेटाइजेसन बन्द गर्नुभएको छ, पेजमा समस्या आएको छ, अरूको कन्टेन्ट पुनः पोस्ट गरिएको छ, भिडियो 10 सेकेन्डभन्दा छोटो छ, 5 सेकेन्डभन्दा कम हेरेको छ, एउटै व्यक्तिले बारम्बार हेरेको छ, प्रतिबन्धित प्रयोगकर्ताबाट भ्युज आएको छ। कमाइ बढाउने सजिलो टिप्स के छन् त? यदि तपाईँले कमाइ बढाउन चाहनुहुन्छ भने नियमित भिडियो पोस्ट गर्नुहोस्। लगातार पोस्ट गर्दा दर्शक बढ्छ। राम्रो कथा बनाउनुहोस् अथवा कुनै राम्रो च्यानलहरू क्रिएट गर्नुहोस्। सुरुमा ध्यान तान्ने भाग राख्नुहोस्। छोटो तर प्रभावकारी भिडियो बनाउनुहोस्। धेरै लामो र बोरिङ भिडियो नगर्नुहोस्। दर्शकसँग सम्बन्ध बनाउनुहोस्। कन्टेन्टको जवाफ दिनुहोस्। ट्रेन्डिङ विषय प्रयोग गर्नुहोस्। ट्रेन्डिङ कन्टेन्टले धेरै भ्युज ल्याउँछ। फेसबुकबाट आम्दानी गर्न मुख्य कुरा हो राम्रो वाच टाइम, बढी इन्गेजमेन्ट र गुणस्तरीय कन्टेन्ट। यदि तपाईँले यी सबै कुरा ध्यान दिनुभयो भने तपाईँको आम्दानी क्रमशः बढ्दै जान्छ। आजको भिडियो यही समाप्त हुन्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्न, सेयर गर्न र हाम्रो च्यानललाई फलो गर्न नबिर्सनुहोस्। हवस् त। थ्याङ्क यू फर वाचिङ भिडियो।